एकचोटि हर्क साम्पाङको एउटा भिडियो हेरौँ, त्यसपछि हामी एनालाइसिस पनि गरौँला। उहाँको बडो मार्मिक भिडियो आएको छ, यो विषयमा एकचोटि हामी यो हेरौँ, बुझौँ, मनन गरौँ। के रहेछ त हेरौँ न एकचोटि प्लिज। इरानले किन मिसाइल हाल्दैन, यी कुराहरू हामीले बुझेका छौँ। अन्तर्राष्ट्रिय तहको राजनीति पनि बुझ्न सकेको छु। म एमसीसीको विरुद्धमा किन यत्रो धेरै बोल्छु भन्दाखेरि भोलिको दिनमा एसपीपी गरिसकेपछि यहाँ पनि सैनिक अखडा आउँछ। सैनिक अखडा आइसकेपछि अस्ति जेजेकै आन्दोलनमा पनि देखियो, जिओबी होइन, तिब्बतलाई सेपरेट गर्ने भन्ने कुरा हो। त्यो ठेगानामा पार गरेर जहाँ आयतुल्लाह अली खुमैनी लगायत त्यहाँको रिभोल्युसनरी गार्डका सदस्यहरू, महत्त्वपूर्ण कमान्डरहरू मारिएका छन्। योभन्दा अगाडि सुलेमानीको हत्या गरेको थियो र यस प्रकारले गरिकन अहिले जे भएको छ इरानमा, त्यसको बदला र प्रतिकारले कत्रो डिजास्टर गरिरहेछ। इरानले 15वटा देशको सैनिक बेस क्याम्पमा पार गर्यो, लगातार मिसाइल्स र ड्रोनहरू। अहिले आइरन डोमले पनि क्याच गर्न नसक्ने चाइनामा बनेको सुपरसोनिक विशेष मिसाइलहरू उसले दागिरहेको छ र अमेरिकी दूतावास जहाँ जहाँ रहेको छ ती ठाउँहरूमा अमेरिकी सैन्य क्याम्प भएको ठाउँमा हानेको छ र हिजो इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु बाल बचेका छन्। पुण्यदा यतिखेर ठ्याक्कै रासोपाका सभापति रवि लामिछानेको चाहिँ फेसबुक पेज ह्याक भएको भन्ने कुराहरू आयो। त्यति धेरै फलोवर्स भएको चाहिँ अब हर्क साम्पाङजीको ह्याक नहुने, उहाँको यतिखेर आचार संहिता लागू भइसके पछाडि उहाँको फेसबुक ह्याक भयो। के बुझ्नु भएको छ यो विषयमा, केही जानकारी छ तपाईँसँग? अब साँच्चै नै कसैको सोसियल मिडियाको साइटलाई ह्याक गर्न खोजिएको हो भने यो गम्भीर विषय हो, यो आपत्तिजनक विषय हो, यसो हुनु हुँदैन। र यो कसैको पनि व्यक्तिगत स्वतन्त्रता वा प्रेस स्वतन्त्रतामाथिको चरम प्रहार हो। अब दुई थरी मतहरू सामाजिक सञ्जालमा अहिले कुदिरहेका छन्। एकाथरी भन्छन् यो ह्याक सिर्फ एउटा प्रोपोगन्डा हो, मनोहर कहानी हो, फन्डा हो, फन्डाको अन्डा कोरलिँदैन र यो ह्याक स्याक केही पनि होइन। एकाथरी त्यो अनुमान छ कि वास्तवमा यो एउटा सिम्पेथी कार्ड खेलेको हो, पब्लिकको इमोसन भड्काउन खोजेको हो। आजको मानिसहरू खास गरी युवा पुस्ताले व्यक्तिमाथिको भौतिक आक्रमण जत्तिकै सिरियसली हेर्छ सोसियल साइटमाथिको अट्याकलाई, र त्यो सिम्पेथी गेन गर्न रवि लामिछानेले गरेको एउटा चलाखीपूर्ण ट्रिक हो भनेर हेरेका छन्। अब रवि लामिछाने त्यो व्यक्ति हुनुहुन्छ जो केही दिन अगाडिसम्म प्लास्टर लगाएर खोच्याङ गर्दै विभिन्न ठाउँ जानुहुन्थ्यो। 4 दिनपछि त उहाँहरू छमी मारुनी नाच्न थाल्नु एकदम हो होइन। यस्तो लाग्थ्यो कि रवि लामिछाने कुनै ओलम्पिक भिड्ने जिम्नास्टिक प्रतियोगिता भिड्ने तयारी गर्दै हुनुहुन्छ र उहाँको कुनै मुकाबिला छैन जसरी उफ्रिरहनु भएको थियो। अब फेरि खोच्याङ गर्दा पनि कठैबरा भन्छन्, एक दिनपछि फेरि ब्रेक डान्स गर्दा नि वाओ रवि दाईको जस्तो डान्स भन्छन्। फ्यानहरू भएपछि समस्या भएन। फेरि याद गर्नु होला, हामी निर्वाचन आचार संहितालाई ध्यान दिएका छौँ है। हामीले अहिले तपाईँले बिर्सिनु भएको छ न, मैले बिर्सेको छु। त्यस कारण अब अर्कोतिर अब अलिकति के छ भने उहाँहरूले भन्न खोजेको चाहिँ के रहेछ भने सोसियल साइटमा उहाँको फेसबुकमाथि ह्याक हुन खोज्यो, अनि त्यहाँ चाहिँ अननेसेसरी सामग्री आउला, अडियो आउला, भिडियो आउला, तस्बिर आउला, रासोपालाई एकदमै ल महान हो रासोपा भन्दै प्रचार गरेको सामग्री आएर निर्वाचन आचार संहिताको उल्लङ्घन होला। त्यहाँ केपी शर्मा ओलीज्यू वा हर्क साम्पाङज्यूमाथि अमर्यादित समाचार पोस्ट गरेर अनि अर्को निर्वाचन आचार संहिता उल्लङ्घन होला होइन। त्यसो भएमा पनि यो ह्याक गरिएको हो भनेर बुझ्दिउँ है भनेको पनि हुनसक्छ। कारबाही हुनु भएन भन्न खोजेको होइन। ह्याक गरे भनेपछि त त्यो विधान नियम आचार संहिताभन्दा माथि भएन, एउटा त्यो हुनसक्छ। दोस्रो तपाईँलाई मैले भनिहालौँ ह्याक कसरी भयो, किन भयो। हर्क साम्पाङको अथवा केपी शर्मा ओलीज्यूको मिलियन्स अफ फलोअर भएको पेजहरू ह्याक भएको छैन। अब उहाँकै ह्याक हुनुपर्ने किन फेरि आजै मात्रै हो भन्ने कुरा छ। र यसपछि अब नेपालको जिम्मेवार मिडियाले न्युज पनि लेखेको छ, म यो पढिबाटै सुनाउँछु। यो पढेपछि हामीलाई अझ यस विषयमा मसिनो चर्चा गर्न सजिलो हुन्छ। रवि लामिछानेको भेरिफाइड फेसबुक पेज बन्द। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेको भेरिफाइड फेसबुक पेज बन्द भएको छ। लामिछानेको सचिवालयले
अपिल जारी गर्दै पेज बन्द भएको र यसमा कुनै पनि अनाधिकृत पोस्टहरू नआउने र आए आधिकारिक नहुने जनाएको छ। अपिलमा भनिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेज्यूको आधिकारिक फेसबुक पेज आज बिहानदेखि बाह्य व्यक्तिहरूले अनाधिकृत पहुँच बनाएर ह्याक गरेर पटक पटक प्रयास गरेको जानकारी गराउँछौँ। यस्तो प्रयासपछि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै फेसबुक पेज मेटाद्वारा लक गरिएको सचिवालयले जनाएको छ। पेज पूर्ण रूपमा सुरक्षित नभएसम्म र नियन्त्रणमा फिर्ता नआएसम्म यसबाट कुनै पनि नयाँ सामग्री पोस्ट नहुने बताइएको छ। सचिवालयले पेजबाट कुनै पनि शङ्कास्पद पोस्ट सन्देश वा लिङ्क सार्वजनिक भएमा त्यसलाई आधिकारिक नमान्न आग्रह गरेको छ। मैले अघि जे शङ्का गरेका थिएँ त्यही आएको हो। सचिवालयले फेसबुकको सुरक्षा प्रक्रिया अनुसार पेज पुनः सञ्चालनमा ल्याउने प्रयास भइरहेको जनाएको छ। पुनः सञ्चालनमा यो आइहाल्छ कतिखेर भने जतिखेर निर्वाचन आचार संहिताको काम हुँदैन र मौन अवधि सिद्धिएपछि उहाँहरूको तुरन्तै यो सुचारू हुन्छ, शङ्कै नगर्नुहोस्। अनि भनेपछि तपाईँले यहाँनिर चाहिँ आरोप लाउन जस्तो भनौँ न गराउन खोजेको हो कि भन्ने जस्तो एकदम निर्दोष राटो तरिकाले भनेको कुरा हो। यसमा कुनै लप्पन छप्पन कूटनीति कुनै त्यस खालको चलाखी अप्नाएको छैन, सफेद सत्य बोलेको। पुनिदै जस्तो भनौँ न यतिखेर हामीले अब निर्वाचनको चाहिँ आचार संहिता लागू भइसके पछाडि यो जित्छ ऊ जित्छ भनेर भन्न केही पनि पाइएन। यतिखेर हामीले अब रोक लगाइएको अवस्था छ। यस्तो म तपाईँलाई प्रश्न गर्छु, कृपया तपाईँहरू कोही हर्क साम्पाङज्यूको वा केपी शर्मा ओलीज्यूको फ्यान फलोवर्स मतदाता हुनुहुन्छ भने प्लिज हर्क साम्पाङज्यू जस्तो देशभक्त व्यक्तित्व वाओ भन्न पाउनु हुने भयो। केपी शर्मा ओलीज्यू जस्तो कालापानी लिम्पियाद्वाराको महान नक्सा जारी गर्ने र नेपाललाई बिआरआईसँग जोड्ने समृद्धिको सम्भाग भन्नसम्म पाउनु हुने भयो। त्यो चाहिँ पाइयो भने तर यस्तो व्यक्तित्व हर्क साम्पाङ जस्तो माटो प्रेमी व्यक्तित्व देशभक्त व्यक्तित्वलाई भोट हालौँ भनेर अपिल चाहिँ नगरिदिनु होला। त्यो चाहिँ गर्न पाइदैन, त्यसरी नभनिदिनु होला। फेरि एकचोटि दोहोऱ्याउनु एकचोटि नभए होइन दोहोऱ्याउनु परेन होइन त पब्लिकले नबुझ्न सक्छ भन्ने कुरा हो। हेरिहाल्छ नि, यो त फेरि पज गरेर हेर्न सकिन्छ के भएर। तपाईँले फेरि हर्क अब मैले अघि भनेको थिएँ केपी शर्मा ओलीज्यूका महान कामहरूको बखान गर्न सक्नुहुन्छ तर भोट माग्न सक्नुहुन्न। अनि रवि लामिछाने र बालन शाह लुसिफरवादी हुन्, देश जलाउनेले चलाउने सुविधा छैन भन्दै व्याख्या विश्लेषण राजनीतिक तहमा गर्दा त्यो केही नहोला सम्भवतः। तर यस्ता व्यक्तिलाई भोट नदिनु भन्न पाउनुहुन्न तपाईँले। भोट माग्न कसैको निम्ति भोट माग्न वा कसैलाई भोट नदिन भन्न पाउनुहुन्न, त्यो तपाईँको अधिकार हुँदैन। त्यसकारण मैले भन्न खोजेको निर्वाचन आचार संहितालाई र मौन अवधिलाई सबैले पालन गरौँ है। पुनिदै जस्तो भनौँ न अलिकति अब हामी अन्तर्राष्ट्रिय विषयमा अलिकति कुराकानी गरौँ। यतिखेर इरानको सर्वोच्च नेता जुन खुमेनी जुन छ खामेनी उहाँको चाहिँ अब तपाईँको यतिखेर भनौँ न हत्या नै भएको भन्ने कुराहरू आइसकेको छ होइन। भनेपछि हर्क साम्पाङज्यूले पनि उहाँलाई चाहिँ अब श्रद्धाञ्जली दिइसकेको अवस्था छ। यो खासमा के हुन लागेको, यो तेस्रो विश्वयुद्धको कुराकानी पनि गरिरहेको हुन्छ, कसरी बुझ्नु भएको छ यो कुरालाई पुण्यदा? यो अब तपाईँको इरानको सर्वोच्च धार्मिक गुरु आयतुल्लाह अली खुमेनी अन्तर्राष्ट्रिय धार्मिक नेता र वास्तवमा रुस र चीन लगायत असंलग्न परराष्ट्र नीति र पञ्चशीलता मान्ने सबै मुलुकको उहाँ एउटा मान्ने नेता हुनुहुन्थ्यो। एकदम हो। र उहाँले युद्ध फैलाउनु भएको थिएन। हजुर हो। तर इरानको सार्वभौमसत्तामाथि ठाडो उल्लङ्घन हुने गरी यहाँनिर भेनेजुएलामा प्रवेश गरेर मदुरोलाई करापझ्याप बनाए जस्तो मात्रै होइन, एकदम यहाँ त हत्या नै भइसकेको छ। इजरायल मार्फत त्यो ठेगानामा प्रहार गरेर जहाँ आयतुल्लाह अली खुमेनी लगायत त्यहाँको रिभोल्युसनरी गार्डका सदस्यहरू महत्त्वपूर्ण कमान्डरहरू मारिएका छन्। योभन्दा अगाडि सुलेमानीको हत्या गरेको थियो र यस प्रकारले गरिकन अहिले जे भएको छ इरानमा त्यसको बदला र प्रतिकारले कत्रो डिजास्टर गरिरहेछ। इरानले 15वटा देशको सैनिक बेस क्याम्पमा प्रहार गर्यो, लगातार मिसाइल्स र ड्रोनहरू। अहिले आइरन डोमले पनि क्याच गर्न नसक्ने चाइनामा बनेको सुपरसोनिक विशेष मिसाइलहरू उसले दागिरहेको छ र अमेरिकी दूतावास जहाँ जहाँ रहेको छ ती ठाउँहरूमा अमेरिकी सैन्य क्याम्प भएको ठाउँमा हानेको छ। र हिजो इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु बाल बचेका छन्, उनी बङ्करमा लुक्न बाध्य छन् भनेर अन्तर्राष्ट्रिय न्युज एजेन्सीमा इजरायलको प्रधानमन्त्री कुराकानी गर्दै हुनुहुन्छ र
वास्तवमा चीन र रूस जस्ता अत्यन्तै धैर्यवान देशहरूले सायद तृतीय विश्वयुद्ध थर्ड वर्ल्ड वार नहोस् भनेर होला अहिले प्रत्यक्ष रूपमा युद्धमा संलग्नता देखाएका छैनन्, जबकि उनीहरूको स्ट्राटेजिक एलायन्स छ कोसँग, इरान छ र उनीहरूले चाहेको भए र उनीहरू आएको भए अहिले थर्ड वर्ल्ड वार सुरु भइसक्यो हुन्थ्यो। अहिले क्षेत्रीय युद्धको रूपमा छ। ल हेर्नु त हो, त्यही भएर हामी एकचोटि हर्क साम्पाङको एउटा भिडियो हेरौँ, त्यसपछि हामी एनालाइसिस पनि गरौँला। उहाँको बडो मार्मिक भिडियो आएको छ यो विषयमा, एकचोटि हामी यो हेरौँ, बुझौँ, मनन गरौँ। के रहेछ त हेरौँ न एकचोटि प्लिज। इरानले किन मिसाइल हान्दैन, यी कुराहरू हामीले बुझेका छौँ। अन्तर्राष्ट्रिय तहको राजनीति पनि बुझ्न सकेको छु। एमसिसीको विरुद्धमा किन यत्रो धेरै बोल्छु भन्दाखेरि भोलिको दिनमा एसपिपी गरिसकेपछि यहाँ पनि सैनिक अखडा आउँछ। सैनिक अखडा आइसकेपछि अस्ति जेजेकै आन्दोलनमा पनि देखियो जिओबी होइन, तिब्बतलाई सेपरेट गर्ने भन्ने कुरा हो। अनि यहाँ टेकेर चीनलाई यदि आक्रमण हुन्छ भने चीनले चाहिँ हान्दैन त। यहाँ एउटा मुस्लिम कन्ट्रीले एउटा अर्को मुस्लिम कन्ट्रीलाई त हानिराखेको छ। किन हानिरहेको छ भन्दा त्यहाँभित्र चाहिँ छ नि त तिनीहरूको बेसमाले, अनि त्यही मात्रै खस्छ त बम। भगवान बुद्धको भूमि हो यो। हामी यत्रो सानो छौँ, हामी त्यो थेक्न सक्दैनौँ। यहाँ मिसाइलको कुरा, फाइटरको कुरा, आगजनी भएको कुरा थेक्न सक्छौँ है। 50 तले बिल्डिङ, 60 तले बिल्डिङ 1 सेकेन्डमा ध्वस्त भएको देखिन् है। हाम्रो त्यत्रो ठुलो छ, हामी बङ्कर खन्न थाल्नुपर्ने अब नेपालीले त्यसतर्फ मुलुकलाई लानु हुँदैन। कुनै त यो भिडियो त एआईको जस्तो देखियो होइन, के छ भोइस त एआई त होइन नि फेरि, अब यतिखेर एआईबाट एआईको होइन, उहाँ आफैले सेयर गरेको हुनाले उहाँ आफै बोलेको हुनसक्छ र जे होस् जताबाट आए पनि जे गरे पनि यो भिडियो बडो मार्मिक छ एकदम हो। पहिला मैले एउटा कुरो भनौँ कि अहिले हामी असंलग्न परराष्ट्र नीतिमा पञ्चशीलतामा विश्वास गर्छौँ, अनि इरानको कुरा ल्याएर यहाँ किन माथा पचासी, किन यहाँ दिमाग खराब गर्ने, किन यहाँ गाड खोराको भुँडी फोराफोर गर्ने, इरानले हामीलाई के असर गर्छ, इजरायल इरानले जेसुकै गरून्, बालै फरार भनेर यहाँ पाइँदैन, त्यसको असर नेपाल आमाको सच्चा सपुत एकजना गोर्खाली ठिटोको त्यहाँ शहादत भएको एकदम ज्यान गुमाइसक्यो हो। अब इजरायलमा लाखौँ लाख हजारौँ हजार नेपालीहरू केयरगिभरदेखि अरू सेवा सुविधा दिएर आय आर्जन गरेर बसेका छन्। तिनको ज्यान के होला, कति खतरामा छ। भारतको सबभन्दा चर्चित युट्युबर ध्रुव राठी बाल बाँचेका रहेछन्। कसरी उनको भिडियो हेर्नु न, ध्रुव राठीको। उनी जतिखेर गल्फ कन्ट्रीमा थिए त्यतिखेर नि उनी जुन होटलमा बसेका थिए त्यो होटलभन्दा अर्को सायद आबुधाबीमा हो कि जस्तो लाग्छ, त्यहाँ बम प्रहार भएको रहेछ। बहराइन हेर्नुहोस्, कुवेत हेर्नुहोस्, लेबनानमा हेर्नुहोस्, सिरिया अस्ति भर्खर सिरियामा हान्यो भन्नाले अब नेपालमा कृत्रिम अभाव सुरु हुन थालिसक्यो। एकदम हो। विश्वको 30% तेलहरू निर्यात हुने जलडम्बरू जलमार्ग स्ट्रेट अफ होर्मुज बन्द गरेको छ इरानले। अब तेलको मूल्य आकाशिन्छ। नेपालका बदमास तेल विक्रेता व्यवसायी पेट्रोल पम्पवालाहरूले सेटिङमा कृत्रिम अभाव सृजना गरेर कालोबजारी सुरु भइसक्यो। अब यहाँ सरकारको अनुगमन कमजोर छ। अनि आयल निगम भन्छ 15-20 दिनमा धान्ने स्रोत हामीसँग छँदैछ, किन आत्तिएको, तपाईँहरू ग्यालिनका ग्यालिन जर्किनका जर्किन भरेर नलानुहोस्, त्यो अति प्रज्वलनशील पदार्थ घरमा नराख्नुहोस् भन्छ। ए बाबा गएर हामी के आयल निगमलाई तेल देऊ, भन भाइ यो देउसी रे 4 लिटर पेट्रोल देउसी रे भन्दैमा उसले दिन्छ। एकदम हो। अब जानुपर्ने त पेट्रोल पम्पमा हो, पेट्रोल पम्पमा जाँदा लाइन छ, लाइन नहोस् पनि किन भोलिदेखि उकाउँछन्। जबकि हामीलाई के थाहा छ भने हरेक पेट्रोल पम्प छ कम्तीमा 15 दिन धान्ने इन्धन जहिले पनि हुन्छ। एकदम त्यो हुनै पर्छ। किन कृत्रिम अभाव गर्छ, जम्मा युद्ध भएको 4 दिन भएको छैन त आजदेखि सर्टेज हुन्छ काहीँ। अनि हामीलाई दोष लगाएर हुँदैन। सरकारले स्वतन्त्र पर्यवेक्षक, अनुगमनकर्ता र सरकारी निकाय सहित प्रहरी सहितको एउटा टोली स्थानीय सरकारसँग सहकार्य गरेर हटाउनु पर्यो। त्यो अनुगमन टोलीले कुन पेट्रोल पम्पले बदमासी गर्छ त्यसको लगत सङ्कलन गर्छ र त्यसलाई कारवाही गर्नुपर्छ। कृत्रिम अभाव हुन दिनु हुँदैन। त्यसरी सरकारले आफ्नो प्रेजेन्स देखाउने हो नि, त्यो भएको छैन। अनि अर्को कुरो, चीन र रुस, भगवान श्री पशुपतिनाथको असीम अनुकम्पाले होला चीन र रुस युद्धमा सामेल भएका छैनन् प्रत्यक्ष रूपमा। जुन दिन चीन र रुस आउँछ नि, सेकेन्ड वर्ल्ड वार पछिको थर्ड वर्ल्ड वार यही हुन्छ। अहिलेसम्म कन्टिनेन्टल वार जस्तो भएको छ, क्षेत्रीय युद्ध भएको छ।
तपाईले भन्न खोजेको जस्तो नेपालमा पनि सैन्य अखडा भएको भए यहाँ पनि इरानले चाहिँ अब प्रहार गर्न सक्छ भन्ने अनुमान पनि हो। त्यस्तो नगरोस् तर सम्भावना त हुन्छ नि, किन हुँदैन? नेपालमा अमेरिकी सैन्य बेस भइदिया भए इरानले हान्न सक्थ्यो नि, अनि निर्दोष नेपालीको ज्यान जाँदैन थियो, हाम्रो देशमा आगो लाग्दैन थियो भने परिकल्पना गर्नु न। हर्क साम्पाङले भनेको कुरो त ठिक छ, केपी शर्मा ओलीज्यूले पनि यो कुरा उठाउनु भएको छ, म पनि तपाईँलाई यही भन्छु कि एमसिसी त्यो प्रस्थान बिन्दु हो जहाँबाट निस्किने ठाउँ भनेको एसपिपी हो। एकदम हो। एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भने पनि इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ। यदि एमसिसी कर्द हो भने एसपिपी खुकुरी हो, कर्दले सानो चोट आउँछ कारणै हो नि तपाईको त्यो त अटोमेटिक खुकुरीले चट्टै पार्छ, काटिहाल्छ भने जस्तै एसपिपी पास गरिसकेपछि एसपिपी पास गर्न नमानेकै हुनाले केपी शर्मा ओलीज्यूको सरकार टोपल डाउन गरियो। शेरबहादुर राई एसपिपी पास गर्न नमान्ने र एमसिसी होइन कि बिआरआई कार्यान्वयन गरेर नेपाललाई समृद्धि र विकासतिर राष्ट्रियताको जग मजबुत बनाउँदै अगाडि बढाउन खोज्ने ओलीलाई अपदस्थ गर्नु, आफू प्रधानमन्त्री हुनु भनेर दिएको कासन मानेन भनेर शेरबहादुरलाई त्यत्रो अपमान गरेर हिंसासहित उनलाई पनि राजनीतिबाट बेदखल गराइयो, उनको पार्टी पनि खोसियो, एउटा अपराध पाप भएको छ। र याद गर्नु होला अहिले जसको हातमा काङ्ग्रेस सुम्पिएर भाङ्ग्रेस बनाएको छ त्यो मानिस त सधैँभरि एसपिपीको पक्षमा छ, गगन थापा, तपाईँलाई थाहा छ हो। अब नयाँ आउने भाइ केटाहरू पनि अब हिजो हेर्नु न, अब एकाथरी कस्ता सांसद बन्नु खोजिएको छ भने एमसिसी भने ल है हाम्रा सांसद दाजुभाइहरू दिदीबहिनीहरू सुनिराख, एमसिसी भने एमको मतलब मुन्द्रे, अर्को एमको मतलब मुन्द्रेको, अर्को सीको मतलब कमेडी, दोस्रो सीको मतलब क्लब, के अरे मुन्द्रेको कमेडी क्लब भनेको एमसिसी हो, ताली भन्नु भने त्यो लेभलको एजुकेसन फैलाइरहेको छ यतिखेर है, किसिमको बेतुक भनौँ न, अज्ञानी टाइपको। एक हिसाबले भन्नुपर्दा मसँग शब्दै छैन, बेतुक भन्दा पनि उपयुक्त शब्द के हुन्छ भने तुलीगाडे टाइपको चेतना भएका सांसद। अर्को अब एसपिपी भनेर कसरी व्याख्या गरिदिए भने पनि उनीहरू सन्तुष्ट हुन्छन् भने कस्ता सांसद छान्न खोजिरहेछन् भने हामी त संसद भन्ने टाइपका सांसद खोज्न लागेछन्। मेरो प्रिय मित्र टिकाराम यात्रीजीले पटक पटक एउटा कुरा गल्ती गरिरहनुहुन्छ, अब आउने संसदहरू कस्ता हुनेछन् भन्ने कुरा भनेर भिडियोमा बोल्नुहुन्छ। ए टिकारामजी, सांसद हुन्छन् ती, संसद होइन, सभासद पनि होइन, यो कुरा ख्याल गर्नु होला। ती सांसद हुन् है, संसद होइन। संसद भने एसेम्ब्ली हो, भवन हो, सांसद भने संसदको सदस्यलाई सांसद भन्छ, प्रतिनिधि छानिएको। अब टिकाराम यात्रीजी जस्तो मान्छेलाई त त्यो भ्रम छ भने उपसचिव ठुलो कि सहसचिव ठुलो हेक्का नहुने मानिसहरू भोलि चुनिएर आउँदैछन्, तिनको लागि ए एसपिपी भने अरूको प्रचारमा नजानु के, रवि दाईले भनिहाल्नुभयो, बालेन दाईले भनिहाल्नुभयो, यो भने चाहिँ नेपालमा एसएसपी भन्छ पुलिसको हाकिमलाई, उता चाहिँ एसपिपी भन्छ क्या हो। त्यही पुलिसको हाकिमलाई यहाँ ल्याउन खोजे अमेरिकाको लागि, त्यसको लागि अलिक भिसा प्रोसेसमा अप्ठ्यारो हुने भएछ, एउटा अर्डिनेन्स, एउटा बिल पास गर्नु पर्यो, एउटा विधेयक एउटा केही पास गर्नु पर्यो, त्यसको लागि तयार रेडी हो तयार गर्ने टाइपका सांसद आउँदैछ है। मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए नाच्ने टाइपका सांसद आउँदैछन्, होइबा पार्टी हो, त्यस्तो लेभलको चेतना छ अब उसो भए है लगभग। त्यो खालको चेतना हुनाले अब एसपिपी भने चाहिँ या एसएसपी भन्छ होइन, सिनियर सुप्रिन्टेन्डेन्ट अफ पुलिसलाई एसएसपी भन्छ नेपालमा, त्यो यताउता हो, त्यहाँ एसपिपी भने पनि उताको एसएसपी हो क्या, त्यो यहाँ आउन खोजे त्यही कुरै बुझ्नु छैन। यसो घुम्न आउन लाग्यो, ऊ आशिका बहिनीको कुरो सुन्नु भएन, भ्रष्टाचार गर्न के अरे सांसद बन्न खोज्या भन्दा पनि ताली भन्दै ताली बजाउँछन् यहाँ। हामी आचार संहितामा छौँ पुण्यदै, अलिकति होइन मतलब ख्याल गर्नु होला तपाईँ। उहाँले भनेको कुरोको रिभ्यू न, भोटमा आएर कसैलाई नदे त भनेको छैन नि, हामीले सूर्यलाई वा माटोलाई भोट हाल भनेको छैन, अनि घन्टीलाई भोट नहाल भनेको छैन, अनि कहाँबाट आचार यहाँसम्म चाहिँ पाइयो, यहाँसम्म पाइयो हो। त्यस्तो किसिमको चेतना भएका मान्छेबाट संसद
भवन भरिभराउ गर्ने उद्देश्य छ। अनि तपाईँले भन्दै गर्दा जस्तो भनौँ न यतिखेर शोभिता गौतमले पनि अब जस्तो थारू समुदाय त्यहाँको चाहिँ गुरुङ समुदायहरू भनेको चाहिँ एकदम भोटमा तपाईँको पैसामा बिक्छन् भन्ने खालको आरोप पनि लगाइरहेको छ यतिखेर। अब हामीले यो कुरा छलफल गर्न मिल्ने नमिल्ने के लाग्छ पुण्यदा यो विषयमा? खास राजनीतिभन्दा अलि परको सामुदायिक साम्प्रदायिक विषय हो। एकदम शोभिता गौतम, तिमी गौतम चेली भन्दा पनि मलाई कसो कसो लाज लागिरहेछ बहिनी। याद गर त, नेपालको महान धरतीपुत्र, भूमिपुत्र, आदिवासी, मूलवासीहरूलाई तिमीले त्यसो भन्न मिल्छ? सबभन्दा निर्लोभी, सबभन्दा त्यागी, सबभन्दा इमान्दार भनेकै मूलवासी। एकदम हो। जनजाति भन्नुहोस्, आदिवासी भन्नुहोस्, मूलवासी भन्नुहोस्, जो भन्नुहोस्, उनीहरू मूलवासी हुन्। उनीहरूको नसामा देशभक्ति छ, इमान्दारिता छ। अनि बरु मैले दुःखका साथ मुटुमाथि ढुङ्गा राखी भन्नुपर्छ, हामी बाहुन क्षेत्रीहरूलाई समस्या छ, बरु उनीहरूलाई छैन। म त सेल्युट गर्छु मूलवासीहरू, बाहुन क्षेत्री, राई, लिम्बू, तामाङ, गुरुङ, मगर, मधेसी, पहाडी, हिमाली, हामी सबै हितेरी मितेरी साइनो लगाएर बसेका छौँ। एकदम हो। हामीमा साम्प्रदायिक विद्वेष छैन। तर यो घृणा फैलाउने काम कहाँबाट हो? द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर, स्यामुअल पी हन्टिङटनले लेखेको। त्यो घोकेर सभ्यता र जातिहरूको लडाइँ गराउने कुत्सित नियोजित षड्यन्त्र त होइन यो। र आदिवासी जनजाति महासङ्घले आपत्ति गरेको छ, यो शब्द फिर्ता लिनुपर्छ भनेको छ। र एउटा जिम्मेवार जनप्रतिनिधिको इतिहास रच्छु भनिरहने र आफूलाई फ्युचर ल मिनिस्टरको रूपमा आफैलाई इन्ट्रोड्युसिङ गराएकी एउटी चेलीले यस खालको कुरा गर्न मिल्छ? हिजो विगतमा कहिले सांसदहरूको तलब भत्ता बढाउनुपर्छ भन्ने, कहिले बलात्कार भने त यसो चिमोटे जस्तो, प्याटा हाने जस्तो हो भन्ने, यस ढङ्गको तपाईँको त चेली पर्छ नि त, त्यो हिसाबले भन्दै हुन्छ। कानुनको कुरा गर्ने हो, कानुन उल्लङ्घन कसरी गर्छन्? ए बाबा, मैले उनलाई थोरै एउटा कुरा के भने, उनीभन्दा रेणुको जनमत राम्रो छ, विकास राम्रो गराएको छ, त्यस कारण भोट दिनु भने हो र? या छैन? मैले तपाईँ चेलीलाई सुझाव दिँदै हुनुहुन्छ यतिखेर? चेली अथवा रेणु भन्दा एमालेको लागि भोट माया हो र? होइन नि त, यो अवस्था होइन। मैले निर्वाचन आचार संहिता र मौन अवधिको पालन गरेको छु, पूर्ण रूपमा पालन गरेको छु। कसैको निम्ति भोट पनि मागेको छैन, कसैलाई भोट नदेऊ पनि भनेको छैन। त सवाल के हो भने, यो भोटको राजनीतिभन्दा धेरै माथि उठेको संवेदनशील विषय हो र पैसामा बिक्ने भनेर उनले कसरी भनिन्? अघि हामी चर्चा गर्दै थियौँ नि, आयतुल्लाह अली खुमेनीको, इरानको सर्वोच्च धर्मगुरु, जो 1980को दशकदेखि कहिले राष्ट्रपति र लामो समय 1989देखि धर्मगुरु भएर महान भूमिका निर्वाह गरेको एक सज्जन धार्मिक व्यक्तिलाई आज गोलीको शिकार बनाइएको छ। मैले भन्न खोजेँ, उटपट्याङ कुरा गर्ने मान्छेहरूले भरिभराउ गरेर भोलि नेपालको संसद कस्तो बन्न नखोजेको? एकदम हो भने शोभिता गौतमले तुरन्त यो शब्द फिर्ता लिनुपर्छ, माफी माग्नुपर्छ। पुनित यतिखेर जस्तो अब यो भन्दै गर्दाखेरि विगतमा 4 महिना मन्त्री खाइसक्नु भएको यतिखेर अब जो एबिसिडी हुनुहुन्छ उहाँको चाहिँ यतिखेर घोटालाको कुरा पनि अलिकति मिडियामा आइरहेछ हैन? जस्तो जनआस्था न्युजमा मैले केही देखेको थिएँ। यो विषयमा के छ तपाईँको, केही बुझ्नु भएको छ? एउटा कुरा के भने, यो चर्चा गर्न लायक पात्रै होइन नि। अब 1 घन्टा अगाडिसम्म मेरो उत्तरदायित्व भने चुनाव गराउने हो, कहाँ म सांसद बन्न जान्छु भन्छन्, 1 घन्टापछि टिनिनिनिन हुन्छ। फेरि हेर्नुहोस् है, याद गर्नुहोस्, 1 घन्टामा परिवर्तन हुन्छ, 1 घन्टामा टिनिनिन हुन्छ। अनि अब मलाई फलानाले मन्त्री बनाएको भन्छन्, कसले बनायो? त्यसकारण यस्ता यो लाइपाते, पिपलपाते, पिरबिनाका लोटा, जसो जसो बाहुन बाजे उसे स्वाद, जता काफल पाएको, त्यो घोटालामा अनुसन्धान हुनुपर्छ कि पर्दैन त? नि फेरि गम्भीर विषय आएको छ। म अबको 72 घण्टा पछि यो सम्पूर्ण फाइलहरू उतार्ने छु। टेलिफोन मार्फत को छ, करोडौँ रुपियाँको माग भयो, टिकट बिक्री काण्डहरू के थिए, यी सबको मालपानी गाडी काण्ड के थिए, यो सबको जन्म कुण्डली, 3 पुस्ते कुण्डली म यो 72 घण्टा पछि उतार्ने छु। धैर्यता गर्नुहोस्। अहिलेलाई चाहिँ यो विषयमा थाती राख्न मिल्दैन, किनभने अब कतिपय संवेदनशील कुरामा हामीले पछि नै बहस गर्न उपयुक्त होला। पुण्यदा चाहिँ पनि जस्तो चुनावको लागि यतिखेर अन्तिममा तपाईँले मतदातालाई सुरक्षित तरिकाले जानोस् भन्न त मिल्छ होला नि? अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? त्यो त मैले भन्नै पर्छ, अथवा नभने पनि उहाँहरू जानुहुन्छ, सुरक्षित तरिकाले जानुहुन्छ, आफ्नो मताधिकार सुरक्षित गर्नुहुन्छ, मत हाल्नुहुन्छ। बिचरा त्यो पण्डित त्यहीँ गर्ने, ज्योतिषी काम गरेर यसो जीविकोपार्जन गर्ने निर्दोष सोझा किसिमका ज्योतिषीहरूलाई किन लगेर समाएर खोरमा हाल्नु होइन?
उहाँले भन्दैमा चुनाव उल्लङ्घन हुने पनि होइन, चुनावमा देश प्रवेश गरिसक्यो। एकदम हो। अब मानव डिजास्टरै प्रलय नै भएर उहाँको भविष्यवाणी मिल्या भए के पो हुँदो है। कुनै त दुर्गा प्रसाद पनि छुट्टिनेवाला छैन उसो भए। उहाँले भनेको लगभग आज राति हो नि त, आज राति 19 गते खगराज चन्द्र ग्रहण लाग्छ, त्यो सुतक हुन्छ, त्यसमा गम्भीर घटना घट्छ भन्नुभएको थियो। यस्तो दुर्गा प्रसादजीलाई पनि बेकारमा उहाँलाई भोट हाल्ने नहाल्ने उहाँको कुरा थियो होला। एकदम किन लगेर थुनेको, बिबिसीले जनाएअनुसार त धेरै मानिसहरू लगेर थुनेको छ। अब यहाँ हेर्नु, सेतो पार्टीले फेक एक्जिट पोल निकाल्न हुने, बिबिसीले डकुमेन्ट्री निकाल्न हुने, अनि विश्लेषकहरूले विश्लेषणै गर्न नहुने, मौन अवधि भने बिहानदेखि एकदम चुपचाप लगाएर रुद्राक्षको माला धारण गरेर ओम नमो शिवाय बाहेक केही नभन्ने, वा ओठमा भोटे ताल्छ ठोक्ने त भने होइन होइन। विविध विषयमा चर्चा गर्न पाइयो, बहस गर्न पाइयो, भोट माग्न मगाउन चाहिँ भएन, नदिनु भन्न मिलेन होइन। कसैको विरुद्ध घृणा फैलाउनु भएन, कसैको बारे विद्वेष पैदा गर्नु भएन, कसैलाई अतिरञ्जित प्रशंसा गर्नु भएन, कसैको लागि भोट माग्नु भएन, कसैलाई भोट नदिए भन्नु भएन। अनि दुर्गा प्रसादजी अब यसपालि भोट हाल्न पनि पाउनुहुन्न उहाँले। अब कहाँबाट लगभग हिरासतभित्र हुनुहुन्छ। अब उहाँले भोट हाल्ने त सन्दर्भै सिद्धियो। र तपाईँलाई एउटा कुरो म भन्छु कि यहाँ बडे बडे भीमको गदाहरू झुकिरहेको छ। यो चुनाव म तपाईँलाई फेरि पनि भन्छु, चुनावको रूपमा सम्पन्न होस् र यसले जनताको मताधिकारलाई अक्षुण्ण रूपमा स्थापित गरोस्। एकदम हो। र हर्क साम्पाङज्यूले गरेको शङ्का धाँधली रहित पनि हुनु पर्यो। कति पब्लिकको शङ्का हो, धाँधली रहित गर्नको लागि सेनाको भूमिका बहुत निष्पक्ष होस्। हामी विश्वास गर्छौँ यसपटक मतपेटिका साटिने छैन र कुनै धाँधली हुने छैन। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।